दिदी बहिनी भएपछि यति रमाइलो हुन्छ गाइस, हेर्नु होला। के गर्ने, सबै आफ्नो आफ्नो घर जान्छन्, पछि याद आउँछ। दुई दिनको मात्रै हो झिलिमिली गाइस। डल्लु मेरो डल्लुलाई धेरै राम्रो लाग्यो क्या, माथि बस्न पाहा डल्लु कक्क पारेर बसे हा पनि हेरे हैन। बस्न पाएपछि बोल्दैन, घर भएपछि त डल्लु भनेछु गर्छ। बाबु मेरो बाबु पछाडि छ। नगर के तलाई त चिने खान सबैले देखे खान 10 चोटी। मेरो बहिनीलाई देखे खानु पर्यो यता। यो बाबु सबैभन्दा पछाडि रहन्छ गाइस, हेर्नु, किनकि हिँड्न सक्दैन। किनभने भनेर पनि भन्न सक्दिन। भनिहाल किनभने, किनकि गाइस थोरै मोटी भएछ नि, त्यही भएर हिँड्न सक्दैन। त्यही भएर गाइस यसलाई, किनकि यसलाई हिँड्न सिकाउनु छ, जबरजस्ती इन्जोय गराउनु छ यसलाई। नत्र पनि यो हल्लिँदै गाइस, के गर्ने। यो नभएपछि अझ रमाइलो पनि लाग्दैन त। यो नभए त फेरि के गर्ने, इन्जोय सब चिज राम्रो लाग्दैन, खतम भइहाल्छ, राम्रो मन लाग्दैन, के गर्ने गाइस। ठिकै छ, अहिले घामले गर्दा राम्रोसँग साफ फोटो भिडियो पनि देखिरहेको छैन। हुन्छ फेरि ए देखेछ। अनि मेरा टिन्टी बहिनी हुन् गाइस, चिन्नु होला। यता सबभन्दा कान्छी बहिनी नि चिन्नु होला। यिनी हामी सबै बहिनीहरू, अरू दिदीहरू त आफ्नो आफ्नो घरमा छन्। कहिले भेट भएपछि देखाउँला। हुन्छ गाइस, अहिले राख्छौँ यति नै। पुल आइसक्यो। यता पुलमा आएका छौँ।